नमस्ते तपाईहरु सबैजनालाई स्वागत गर्न चाहन्छौं टु कल कान्तिपुर। यस हामी लाइभ आइसकेका छौं र 5 देखि 5:50 सम्म तपाईहरुसँग वार्तालाप गर्छौं हामी। र वार्तालाप गर्नको लागि के गर्नुपर्ने हुन्छ त तपाईले हामीलाई कल गर्नुपर्ने हुन्छ र हाम्रो कलिङ नम्बर्सहरु रहेका छन् 51920002 र 51920003 हाम्रो कलिङ नम्बर्सहरु रहेका छन् भने चाहिँ हामी फेसबुकमा पनि लाइभ आइरहेका छौं। तपाईले थ्रु कमेन्ट्स हामीसँग कुराकानी गर्न चाहनुहुन्छ भने त्यो पनि गर्न सक्नुहुनेछ। र म हुँ सुजिता and we have Sriza with me today. So guys, give us a call. Numbers are 50920002 र 50920003. र आज चाहिँ हामी विशेष गरी चाहिँ हस्पिटल बिल्स कोभिड लागिहाल्यो सन्चो भएन भने हस्पिटल जानु पर्यो भने चाहिँ सक्छौँ त हामी हस्पिटलको बिल्स तिर्नलाई हैन। सो प्रसङ्ग यही नै छ। सबैजनाले सरकारी अस्पतालमा गएर भनौँ न अब उपचार गर्न सक्ने सिचुएसन पनि छैन, बेड्सहरु फुल छैन। त्यसैगरी प्राइभेटमा गएर उपचार गर्न सक्ने स्थिति छैन किनभने गोजीमा पैसा छैन। हेर्नुस् निकै नै गाह्रो सिनेरियो छ। सो यही सन्दर्भलाई लिएर कुराकानी गर्दै नै छौँ। सो तपाईलाई पनि केही गुनासोहरू छन् होला, के छन् भने सुनाउनुस्। द प्रब्लम्स दैट यू फेस्ड इफ यू फेस्ड एनी प्रब्लम्स र थिङ्स दैट यू वान्ट टु चेन्ज हुन्छ नि। सो रिगार्डिङ कोभिडबाट निको हुनु भएको संख्या पनि धेरै छ, अस्पतालमा भर्ती हुनु भएको संख्या पनि धेरै छ, निको भएर फर्किनु भएको। सो सबैलाई काहीँ न काहीँ कुनै न कुनै समस्या परि नै रहेको छ र यतिखेर सरकारले चाहिँ hey भनेर हात उठाइसक्नु भएको छ यसरी हैन, we not going to do anything भन्ने हिसाबले। So that's what the government is planning to do. There's so many confusions at the moment, like a lot, in fact a lot. दसैँपछि सायद म के सोचिरहेको थिएँ अलिकति सबै थोक मिल्छ भनेर सोचिरहेको थिएँ, तर के भन्न खोजेको गभर्नमेन्ट इज नट डुइङ एनीथिङ रे, ही इज डुइङ समथिङ, दे आर डुइङ समथिङ। के थाहा छ? के दे आर क्रिएटिङ कन्फ्युजन्स क्योस बिट्विन अस हैन त। र त्यो भनेको चाहिँ के भन्दाखेरि अब 17 अक्टोबर भन्दा अगाडिसम्म चाहिँ अफकोर्स गभर्मेन्टले के गरिरहनु भएको थियो, पिसिआर टेस्टको लागि चाहिँ फ्री पिसिआर टेस्ट गरिरहनु भएको थियो, हामीलाई प्रोभाइड गरिरहनु भएको थियो। जसले चाहिँ हस्पिटल बिल्सहरू तिर सक्नु हुँदैन थियो उहाँहरूलाई चाहिँ हुन्छ नि फ्रीमा उपचार दिइरहनु भएको थियो। तर आफ्टर 17 अक्टोबर त्यहाँ पछि चाहिँ अब गभर्मेन्टले अघि श्रीजाले भने जस्तै पुरा दुईटै हात उठाइसक्नु भएको छ उहाँले। र यस हामी चाहिँ फ्रीमा ट्रिटमेन्ट्सहरू दिन सक्दैनौँ, पिसिआर टेस्ट पनि गराउन सक्दैनौँ भनेर चाहिँ भन्नुभएको छ हैन। र अब उहाँहरूले जुन पनि अब हटलाइन्सहरू प्रोभाइड गर्नुभएको थियो त्यो हटलाइन्सहरूबाट पनि त्यसरी केही पनि सुविधा पाएको छैन जनताहरूले। सो त्यो कारणले गर्दाखेरि पनि एकदमै धेरैभन्दा धेरै कन्फ्युजन्सहरू भइरहेछ। र कन्फ्युजन चाहिँ कसरी पनि भइरहेको छ भन्दाखेरि चाहिँ हैन, कहिले चाहिँ फ्रीमा दिन्छु भन्छ, कहिले फ्रीमा दिँदिन भन्छ, फेरि कहिले चाहिँ के ट्रिटमेन्ट गराउँछु भन्छ, फेरि कहिले ट्रिटमेन्ट गराउँदिन भन्छ। सो त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति कन्फ्युजन चाहिँ भइ नै रहेछ। ओके, पोखराबाट कल आएको छ। सो को हुनुहुन्छ हेर्न चाहन्छौँ। हेलो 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 ल कलै काटी पोखराबाट फोन गर्नुभएको थियो मिस्टर मगर, फेरि फोन गर्नु होला हामीलाई। सो विशेष गरी पोखराको बारेमा पनि सोध्न चाहन्थेँ हैन। अब स्थानीय निकायले पनि सक्दो धेरै थोक त गरिराख्नु भएको छ र यतिखेर यो सबैजनाको डिलेमाको प्रश्न चाहिँ के छ भने उपचार गर्न सकिन्छ त कोभिड लागिहाल्यो भने। र सुप्रिम कोर्टले पनि आदेश के दिएको छ भने सरकारलाई चाहिँ द्याट पिसिआर टेस्ट चाहिँ फ्रीमा गराइदिनु पर्यो र भनौँ न जो बिरामी हुन्छन् उहाँहरूको पनि जुन चाहिँ खर्च छ सरकारले नै बेहोर्नु पर्यो भनेर चाहिँ सुप्रिम कोर्टले आदेश पनि दिइसकेको छ। र कता न कता यही कुरालाई चाहिँ फेरि अवहेलना गरेको भन्ने विषयमा पनि अब थिङ्स आर कमिङ अप हुन्छ नि। सो एउटा यो छ र अब अर्को कहानी छ जुन चाहिँ हाम्रो डेटाजहरू छन्, यो डेटालाई लिएर पनि अर्को प्रश्न उठिरहेछ यतिखेर हैन। सो द्याट इज देयर। तर अहिलेको मेन कन्सर्न भनेकै आफ्नो ज्यान जोगाउनु र भनिहालौँ त्यही अनुसार कोभिड लागिहाल्यो, सामान्य लक्षण छ, ठिक छ, आफैले केयर गर्न सक्छौँ, घरमा आइसोलेसन बसेर रेखदेख गर्न सक्छौँ, निकै राम्रो। तर सबैजनालाई त्यही अनुसारले चाहिँ कोभिडले ट्रिट गर्छ भन्ने चाहिँ छैन। सो मान्छे अनुसार फरक पनि पर्न सक्छ। धेरैजनालाई स्वास्थ्यमा धेरै प्रब्लम पनि आइरहेको छ र धेरैजनाले ज्यान पनि गुमाइसक्नु भएको छ हैन। यो छ यहाँनिर प्रसङ्ग। र अब आए प्रसङ्ग कहाँनिर भन्दाखेरि जुन चाहिँ हस्पिटलमा कोही व्यक्ति अब गएर बस्नु पर्यो भने एडभान्स नतिरिकन बस्न नपर्ने सिनेरियो चाहिँ धेरै ठाउँमा क्रिएट भएको र लिस्टहरू हामीले देखि नै रहेका छौँ। अब यो कतिसम्म फेयर हो क्या, यो कुन हदसम्म फेयर हो? पहिले गएर एडभान्स बुझाउने। अब यहाँनिर के आशंका हुन्छ भने नि तिमीले गएर पैसा कुनै एन्टिटीलाई बुझाइसकेका छौ भने अब म गलत होला तर मेरो व्यक्तिगत धारणा मात्र हो यो चाहिँ हैन।
के भन्छौ भने XYZ हस्पिटलमा गएर तिमीले 5 दिनको लागि 50,000 बुझायो भने 5 दिन अगाडि त तिमीलाई मरेकै छोड्दैन 3 दिनमै निको भयो भने पनि हैन यो त्यो गरेर अलिकति रेस्ट पुर्याउनु पर्छ भनेर त्यो गरेर राख्दि त्यो लाग्छ क्या मलाई सो आई डोन्ट थिंक द हस्पिटल चाहिँ गर्न बी अनेस्ट इनफ कि 3 दिनमै छुटकारा दिदिने खालके चाहिँ मलाई लाग्दैन है त्यो इभन इफ पेशेन्ट निको भइहाल्यो भने त्यो विश्वास छ तिमीलाई त्यो चाहिँ हामीले अब पहिलादेखि नै हुन्छ नि अब धेरैजना पेसेन्टहरूले चाहिँ अब यसको अब हस्पिटल्सहरूको बारेमा यस्तै यस्तै कुराहरू पनि गरिरहेको हुन्थ्यो हुन्छ नि अब के अरे निको छ कि छैन हुन्छ नि अब निको भए पनि हुन्छ नि डिस्चार्ज नगरिदिने अब डिस्चार्जको लागि पनि 2-3 दिन अझै धेरै एक्सटेन्ड गरिदिने त्यस्तो खालको स्टोरिजहरू हामीले पहिला पनि सुनिरहेका थियौँ होइन तर अब अहिले चाहिँ जुन चाहिँ अब कोभिड-19 लागिसकेपछि जसलाई अब त्यो भाइरसले एट्याक गरिसकेपछि अब 14 दिन त राख्नै पर्छ भनेर भन्छ नि त डिपेन्डिङ अब सामान्य त्यो लक्षण छ र ठिक हुन थाल्यो भने चाहिँ घरै बसेर उपचार गर्दा पनि ठिकै भयो र केही दिन तर इफ यु हैव टु गो टु द हस्पिटल र अब सकेसम्म अब आइसोलेसनमै हस्पिटलमै स्वास्थ्य हेर्दै राख्दै अब मान्छेले त यहाँनिर जग्गा बेच्नुपर्ने सिनेरियो आइसक्यो क्या त प्राइभेट हस्पिटलमा चाहिँ उपचार गर्नु पर्यो भने वाइ इज इट सो एक्सपेन्सिभ वाइ एक्सपेन्सिभ अब एक्सपेन्सिभको त कुरै नै छाडिदिउँ होइन जब कि हामीले अब सोसियल मिडियाहरूमा पनि देखि नै रहेका छौँ न्युज पोर्टल्सहरूमा पनि देखि नै रहेका छौँ द्याट हुन्छ नि अब कोभिड लागिसकेपछि चाहिँ 2 देखि 4 लाखसम्म त हामीले आँखा चिम्लेर जम्मा गरेर राखे पनि हुन्छ कि हस्पिटललाई बुझाउनको लागि त्यो पनि 2-3 दिन मात्र बिरामी हुन पाइ त्योभन्दा बेसी बिरामी भयो भने त त्यति पैसाले पनि पुग्दैन सो बिरामी हुनलाई पनि यहाँ के छ भने ठ्याक्क तोक्नुपर्ने छ 3 दिन बिरामी हुन्छ 4 दिन बिरामी हुन्छ यति दिन हस्पिटल बस्छु र 5 लाख चाहिँ सट्ट सिद्ध्याउँछु भने सो अब यो त लग्जरी होटलमा गएर स्पेन्ड गरेको भन्दा नि महँगो छ आजकल हेर्नुहोस् वे देयर इज नो लग्जरी त्यही बेड हो अलिकति सुगर सफा हुन्छ त्यति हो होइन सो अब बाँकी तपाईँलाई अब हेल्थ बिग्रियो भने त्यही अनुसारको अब सास फेर्नलाई अक्सिजनदेखि लिएर आइसियुको रुम्सहरूदेखि लिएर त्यही अनुसारको कस्टहरू चाहिँ छन् नै होइन अब प्राइस एकदमै एक्सपेन्सिभ होइन र हामी सुनिरहेको हुन्छौँ कतिपय सिनेरियोमा त यसरी लाखौँ लाख पैसा खर्च गरेर चाहिँ परिवारको सदस्य नबाँच्नु भएको सिनेरियोजहरू पनि धेरै नै छ र हरेक दोस्रो दिन जस्तोमा एउटा न एउटा हस्पिटलको इस्युजहरू सुनि नै रह हुन्छौँ हामीले कसैलाई कोरोना पोजिटिभ थियो थिएन मृतकमा कोरोना भाइरस थियो थिएन बडी ह्यान्डओभर गर्ने नगर्ने यो यस्ता विषयहरू यति धेरै आइरहेछन् नि र आई जस्ट वान्ट अर्ज टु गभर्मेन्ट द्याट हाम्रो सरकारले चाहिँ के गरिदिनु पऱ्यो भने चाहिँ रेगुलरिटी बडी हुनु पऱ्यो मनमाई पैसा चार्ज गर्न पाइएन प्राइभेट हस्पिटल हो खर्च अलिकति धेरै छ भन्नेमा डक्टरको यो फलाना डक्टरको चार्ज यति यो फलानाले लाउने पिपिएको चार्ज यति यसको यतिसँगमा गर्दाखेरि त त्यो त प्राइस महँगो हुन आयो होइन जसरी पनि लुटेको छ जनतालाई पनि लुटेको छ अब भनौँ इफ गभर्मेन्ट कान्ट रिइम्बर्स होइन सो त्यो पैसा रिइम्बर्स गर्न सक्ने गभर्मेन्टको सिनेरियो छैन अहिले भनेको कारणले गर्दाखेरि पनि कतिजना मान्छेहरू त टेस्टिङ गराउन पनि गइराख्नु भएको छ त्यसले गर्दाखेरि पनि अब हामीले दिनौदिन भनि नै रहेका छौँ पिसिआर टेस्ट चाहिँ अब राम्रोसँग नभएको कारणले गर्दाखेरि चाहिँ अहिले जुन चाहिँ भनौँ न कोरोना भाइरसको जुन चाहिँ हामीले अपडेटहरू दिइरहेका हुन्छौँ होइन त्यो चाहिँ एकदमै कम नै आइरहेको हो भनेर चाहिँ हामीले बारम्बार पनि भन्दै नै आइरहेका छौँ र मेबी अब कतिजनाले चाहिँ अब फ्री उहाँहरूले चाहिँ अब पिसिआर गर्नुको लागि पनि पैसा पनि छैन होला अफकोर्स अब पिसिआरको लागि पैसा तिर्यो भने पनि हुन्छ नि आजको लागि खाना के खाने त आफ्नो परिवारलाई के खुवाउने त भन्ने कुराहरूमा पनि एकदम धेरै नै समस्या परिरहेको हुन्छ सो त्यो कारणले गर्दाखेरि चाहिँ हुन्छ नि अब माइन्ड्सहरूमा पनि कन्फ्युजन छ लाइक गभर्मेन्टले के भन्नुभएको थियो भने यस निडी पिपलहरू अनि त्यसपछि डिसेबल पिपलहरू अनि जो चाहिँ अब के अरे गर्भवती महिलाहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ फ्रीमा टेस्ट गरिदिने भनेर पनि भन्नुभएको थियो तर फेरि हुन्छ नि अब हस्पिटल्सहरूले चाहिँ अब त्यो एउटा नोटिस पनि निकाल्नु भइसकेको छ द्याट हुन्छ नि अब केही टेस्टहरू गर्नु पऱ्यो भने वी कान्ट के अरे प्रोभाइड इन फ्री होइन फ्रीमा हामी प्रोभाइड गर्न सक्दैनौँ किन भन्दाखेरि चाहिँ गभर्मेन्टले हामीलाई पैसा दिएको छैन होइन अब अफकोर्स हस्पिटल पनि त चल्न त पर्यो स्टाफहरूलाई पनि के अरे दिनु नै पर्यो स्यालेरी दिनै पर्यो हस्पिटल पनि चलाउनै पर्यो सो त्यो कारणले गर्दाखेरि चाहिँ गभर्मेन्टले पनि अब हेल्प नगरेको कारणले गर्दाखेरि चाहिँ यहाँ पनि कन्फ्युजन त एकदम धेरै नै भइरहेको छ अब रिइम्बर्समेन्टको कुराखानी आउँछ जहिले पनि सो रिइम्बर्समेन्ट टाइममा भइदिएन भने पक्कै पनि एउटा संस्थालाई गाह्रो चाहिँ हुन्छ नि होइन तर अब जुन चाहिँ अक्टोबर 17 यता चाहिँ अब सरकारले चाहिँ रिइम्बर्समेन्ट नगर्ने कुरा भइसकेपछि चाहिँ लाइक सर्टेन क्राइटेरियामा पर्ने व्यक्तिहरूलाई चाहिँ पिसिआर टेस्ट फ्रीमा गराइदिने भन्ने कुरा त भयो तर रिइम्बर्समेन्टको कुराकानीले गर्दाखेरि फेरि कता न कता यो कुरा चाहिँ अड्केको पनि पाइन्छ नि अहिले र अब बेसिकली त्यही छ सो यु गाइज वान्ट टक अबाउट योर फ्यामिली मेम्बर्स ह्याभिङ टु पे लार्ज सम अफ बिल्स
छन् भने आउनुहोस् कुराकानी गरौँ, किनभने यो धेरैजनाले अहिले प्राइभेट हस्पिटल्समा भर्ना हुने पनि कोभिड लागेर भर्ना हुने पनि उत्तिकै नै हुनुहुन्छ। सो पक्कै पनि धेरैजनाको चाहिँ प्राइभेट हस्पिटल्समा बिल्सहरू चाहिँ मिनिमम आयु चाहिँ मिनिमम एक दिनको 45-50 हजार, आयु चाहिँ 10 to 35,000 चाहिँ एभ्री डे पर डे हुन्छ। बेड कस्तो महँगो यार, त्यही सानो यत्रो बेड यार, कति महँगो हो त्यो बेड। आई रियली डोन्ट अन्डरस्ट्यान्ड वाइ इज द्याट बेड सो एक्सपेन्सिभ। अब कहाँ छतमा राखेको छैन नि त, कोठामा राखेको छ नि, त्यही भएर हो नि त है। बरु बाहिर राखेको सस्तो। तर हुन त कत्रो ठुल्ठुलो बेड पाइन्छ, लाखौँ लाख तिर्यो भने त लाइक सो मेनी फेसिलिटिज इन द बेड, फुल हाइटेक बेड्सहरू पाइन्छ, एन्ड दिस बेड्स आर एक्सपेन्सिभ। सो या जोक्स असाइड, बट वान थिङ त्यही हो, रेगुलेटरी बडिजहरूले चाहिँ राम्रोसँग चाहिँ हेर्नु पऱ्यो, एउटा सेट रेट तोक्नु पऱ्यो होइन। नभयो भने कहिलेसम्म यसरी तिरिराख्ने, people are gonna die if this thing don't come under control, people are gonna die eventually। आज नमरे पनि भोलि पर्सिको दिनमा यही कारणले गर्दाखेरि धेरैजनाको फ्यामिलीमा चाहिँ केयर्स हुनसक्छ, सम्पत्ति बेच्नु परेछ, आफन्तबाट पैसा माग्नु परेछ अहिलेको लागि, कोसँग चाहिँ पैसा अहिले क्यास त कोहीसँग पनि छैन ब्याङ्कमा, इट्स रियली हार्ड। सो एउटा रेगुलेटरी बडीले चाहिँ फिक्स गरिदिनु पर्ने एकदमै जरुरी छ। एनिवेज इफ यु गो आयुष, सो लेट्स सी व्हाट ही हैज टु से अबाउट दिस। हेलो गुड इभिनिङ बोथजी। गुड इभिनिङ आयुष, के छ तपाईको हालखबर? सबै ठिक छ तपाईहरुलाई? हाम्रो पनि एकदम ठिकठाक छ। सुन्नुस् न, यहाँलाई कोभिड लागिहाल्यो भने हैन, उपचार गर्नुपर्ने सिनेरियोसम्म पुग्यो भने चाहिँ मानिलिउँ सरकारी अस्पताल र प्राइभेट अस्पताल जानु पर्यो भने कुन चाहिँ अस्पताल जानुहुन्छ र किन? म चाहिँ अब डेफिनेटली चुज गर्नु पर्दाखेरि चाहिँ प्राइभेट हस्पिटलै चुज गर्छु होइन। किन भन्दाखेरि चाहिँ अब त्यहाँ चाहिँ फेसिलिटीहरू चाहिँ एकदम धेरै राम्रो पाइन्छ हामीले, अनि त्यसपछि अब गभर्मेन्ट हस्पिटल जाने हुन्छ त्यहाँ त्यति फेसिलिटी पाउला जस्तो मलाई चाहिँ लाग्दैन। किन भन्दाखेरि चाहिँ त्यहाँ हेल्थ केयर प्रोफेसनहरू चाहिँ त्यति मोबिलाइज गरे हुँदैन जस्तै कि प्राइभेटमा भएको जस्तै गरेर। हजुर तिर्न सक्नुहुन्छ? अब त्यो अब आफ्नो हेल्थसँग त नो कम्प्रोमाइज होइन भन्नुपर्दाखेरि त। अब भनिसकेपछि सरकारीमा बेड खोज्नु हुँदैन यहाँले, जति समय लागे पनि सायद अब सरकारी अस्पतालमा बेड पाउन केही दिन लाग्छ होला, 1 दिन 2 दिन लाग्छ होला होइन। अब भनौँ त्यो खाली नहुन्जेलसम्म पाइँदैन नि त, खाली भइसकेपछि एलोकेट गरेर पाइयो भने पनि ठिकै छ। र सायद इन द्याट प्राइभेटमा तपाईँ भर्ना हुनुभयो भने जति रकम पनि दिन रेडी हुनुहुन्छ तपाईँ? सर यस्तो छ नि त फेरि, अनि के अब यो गभर्मेन्टमा चाहिँ अब सिटै पाउँदैन, प्लस अनि त्यसमा ज्यान जानेको पनि धेरै त्यो चान्सेस धेरै हुन्छ। र प्राइभेटमा हामी सिधै जाँदाखेरि हामीले हाम्रो स्वास्थ्यमा चाहिँ एकदम राम्रो बेनिफिट पाउँछ भने चाहिँ वाइ नट ओभर ट्राई कि। ओके, सो तपाईँको के अरे फ्यामिली मेम्बर्समा चाहिँ कतिजना के अरे तपाईँहरूको चाहिँ कतिजना फ्यामिली मेम्बर हुनुहुन्छ घरमा? 6जनाको सदस्य हुनुहुन्छ। सो अब के अरे प्राइभेट हस्पिटलको जुन चाहिँ के अरे बिलहरूको कुराहरू आउँछ होइन, बेडहरूको कुराहरू आउँछ, जुन चाहिँ फेसिलिटीको कुराकानी गऱ्यौँ हामीले होइन। सो अब त्यो फेसिलिटिजहरू पाउनको लागि चाहिँ हुन्छ नि, इफ दे विल चार्ज यु लाइक हुन्छ नि अब 1 डे पर डेको चाहिँ अब 35 to 40 या त 50 सम्मको पनि बेड चार्जेसहरू तपाईँलाई दिनुभयो भने पनि विदाउट एनी डिस्कसन अर विदाउट एनी अब फर्दर डु होइन, तपाईँले त्यो पैसा तिर्नुहुन्छ? मलाई त्यस्तो अब यो के अब मेरो फ्यामिलीबाट त म त्यति पैसाहरू इन्भेस्ट गरेँ, मलाई त्यति कुरा यो कुरा पनि थाहा हुँदैन होइन। अनि त्यस्तो भन्ने भयो चाहिँ म मेरो हेल्थसँग नो कम्प्रोमाइज गरिकन म तिर्न तयारी छु भन्नु। पक्कै पनि आफ्नो स्वास्थ्य लिएपछि त हामी कम्प्रोमाइज गर्न चाहँदैनौँ, सकेसम्म राम्रोभन्दा राम्रो सुविधा पाइयोस् भन्छौँ। तर त्यो राम्रोभन्दा राम्रो सुविधालाई कतिसम्म पैसा तिर्न सक्छौँ त? तपाईँ यङ हुनुहुन्छ, अहिले कमाइराख्नु भएको छैन, अब यहाँको बुवालाई गाह्रो पर्छ, मम्मीलाई गाह्रो पर्छ भोलि पर्सिको दिनमा होइन। प्रतिदिन 50,000, 60,000, 70,000, 1 लाख रुपियाँ त्यसरी तिरेर उपचार गर्नु पर्यो भने त सकिँदैन नि त, कि सक्नुहुन्छ तपाईँ? यस्तो छ फेरि अब के अरे यो कोभिड-19मा चाहिँ अब यो गभर्मेन्ट हस्पिटलमा गएर यदि मेरो ज्यान जान्छ भने, अनि यदि म प्राइभेट हस्पिटलमा गएर चाहिँ मेरो ज्यान बच्छ र भोलिपछि मैले मेरो ज्यान रहे त मेरो अब सबै छ नि त होइन। ज्यानको त कुरा ठिकै नै हो होइन, यस्तो हो। नो आई से भेरी रङ हियर। सरकारी अस्पतालमा गएर ज्यान जान्छ भन्ने होइन, प्राइभेट अस्पतालमा पनि ज्यान गएकै छ। सो सिनेरियो बिग्रियो, तपाईँको बडीले हेल्प गर्न सकेन, इट क्यान लाइक डक्टर्सहरूले त सक्दो बचाउने प्रयास नै गर्नुहुन्छ होइन। त्यो सरकारी अस्पताल होस् वा त्यो प्राइभेट अस्पताल होस्, डक्टरको जिम्मेवारी नै त्यो हो, र उहाँहरूले पनि कोही पेसेन्ट नमरोस् नै भनेर चिताउनुहुन्छ होइन। तर होला सुविधाको कारणले गर्दाखेरि कहिलेकाहीँ भइदिएको हुनसक्छ। तर कस्तो भने धेरै जस्तो चाहिँ कुरा हामी सरकारी अस्पताल यो मरेको केसेसहरू छ नि सुन्नुहुन्छ भने धेरै जस्तो
प्राइभेट अस्पतालकै काण्डहरू सुनिरहेको हुन्छ हामीले फलानु कारणले गर्दाखेरि बित्नुभयो फलानु सो सरकारी अस्पतालमा कम सुनिन्छ होला बरु प्राइभेट अस्पतालको चाहिँ यस्तो इस्युजहरू बरु झन् धेरै सुनिन्छ हो अब त्यो पैसा पनि अब मनी पनि धेरै जान्छ हो म आई एग्री विथ यु होइन अनि त्यो पैसा धेरै जान्छ अनि अब कसरी अब यता पनि त्यो अप्सन छैन उता पनि अप्सन होइन अब अप्सन चाहिँ हामीले कसरी बनाउन सक्छौँ भन्दाखेरि चाहिँ कुनै एउटा के अरे गभर्मेन्टले एउटा मोनिटरिङ बडी बनाइदिएर उहाँहरूले चाहिँ अब जसरी के अरे हरेक चिजको एउटा के अरे नापदण्ड दिनुभएको छ मूल्य दिनुभएको छ होइन त्यही मूल्यमा नै सबै ठाउँमा हामीले त्यसरी नै सेवा हामीले लिन सक्यौँ भने त त्यो अझै धेरै राम्रो हुन्छ नि त होइन जस्तै सरकारले चाहिँ भनिरहनु भएको छ द्याट हुन्छ नि सवारी साधनमा चाहिँ पब्लिक भेहिकल्सहरूमा चाहिँ त्यो सबै हुन्छ मूल्य चाहिँ राख्नुपर्छ रेटिङ चाहिँ के अरे रेट चाहिँ तोकेर राख्नुपर्छ भनेर जुन चाहिँ के अरे हाम्रो गभर्मेन्टले भन्नुभएको छ त्यसै गरी नै सबै हस्पिटल्सहरूमा पनि त्यसरी नै मूल्य उहाँले तोकेर राखिदिनु भयो भने त सबैजनाले हुन्छ नि आफ्नै मन खुसीले त पैसा त लिँदैन होला नि त यस्तो पनि छ अनि फेरि सरकारले चाहिँ पिसिआर टेस्ट पनि अब फ्री अफ कस्ट नगर्ने अनि कोभिड-19को यो हस्पिटल फ्री अफ कस्ट पनि यो पनि नगर्ने त्यसो भने त हामी पनि त ट्याक्स नतिर्ने नि त हामीले त्यत्रो ट्याक्स तिर्छौँ त्यो के को लागि त हो कि भन्नु अब यो चाहिँ हो कि होइन म जवाफ दिँदिनँ यो तपाईँको प्रसङ्ग हो होइन होइन अब ट्याक्स त तिर्नु पऱ्यो पक्कै पनि अब नियमै त्यही छ हो कहिलेकाहीँ यसरी चित्त दुख्छ सरकारलाई लिएर पनि किनभने हामी यत्रो पैसा तिर्छौँ कमाएको मेहनत गरेर कमाएको पैसाको सर्टेन रकम हामी ट्याक्स तिर्छौँ त्यो भइसकेपछि इन रिटर्न हामी सुविधा पक्कै पनि खोज्छौँ सो हामी म घुमिफिरी यहीँ नै आउँदै थिएँ होइन सो अब जस्तो यो कुरा किन गरिरहेछौँ भन्दाखेरि जुन चाहिँ हेल्थ फेसिलिटी हाम्रो देशमा छ त्यो हेल्थ फेसिलिटी एउटा नेपालीले चाहिँ एउटा साधारण नेपाली जो चाहिँ निम्न वर्गको नेपाली छ उसले चाहिँ त्यो हेल्थ फेसिलिटी उपभोग गर्न सक्छ कि सक्दैन त होइन सो बेसिकली कुरा त्यही घुमाउँदै म त्यही नै लिएर आएको थिएँ सो द्याट यु क्यान अन्डरस्ट्यान्ड होइन सो हेल्थ फेसिलिटीहरू हाम्रो देशमा एकदमै महँगो छ अहिले कोभिडको सिनेरियोमा होइन र आई डोन्ट थिङ्क मेजर अफ द नेपाली पिपल क्यान अफोर्ड द्याट सो भोलि पर्सिको दिनमा यस्तै भयो भने त जान चान्सेस पनि धेरै भयो नि त होइन 95-100%मा 95% चाहिँ अब त्यति अफोर्ड गर्न सक्दैन 5% मात्रै गर्न सक्छ जस्तो लाग्छ नेपाली अब एक्ज्याक्ट डेटा चाहिँ छैन बट मेबी समवेयर इट माइट बी अराउन्ड द्याट नै होइन सो एनिवेज आयुष अहिले चाहिँ हामी छुट्टिन्छौँ थ्याङ्क यू सो मच फर कलिङ टेक केयर अफ योरसेल्फ है त सर हजुर हजुर सरलाई मैले फ्रेन्ड रिक्वेस्ट गर्दा तपाईँले एक्सेप्ट गर्नुभयो ओके म चेक गर्छु ए हुन्छ ओके बाई ठिकै है त ल बाई सो या विथ द हस्पिटल्स यो हामीले आज निकालेको प्रसङ्ग होइन यो हामीले 2-3 हप्ता अगाडि केही दिन अगाडि पनि निकालेका थियौँ किनभने एभ्री टाइम विथ कोभिड हरेक दोस्रो दिन तेस्रो दिनमा केही न केही डेभलपमेन्ट भइ नै रहेको हुन्छ होइन र यसो हेर्दाखेरि चाहिँ अब जो सरकार छ सरकारलाई यतिखेर अब पार्टी कुर्सी यही नै छ व्यस्तता त्यही नै छ होइन आई थिङ्क असाइड देन द्याट अरू कुराहरूमा फोकस भएको भए सायद धेरै राम्रो पनि हुन्थ्यो स्पेसली हेल्थ रिलेटेड फिल्डमा नै सो किनभने यत्रो समय बितिसक्यो र वी डोन्ट वान्ट द सिनेरियोज टु गेट ब्याड होइन so much thing that you know like you're just unsatisfied looking at what's happening around हुन्छ नि सो त्यो सर्टेन इन्स्टिट्युटमा काम गर्ने मान्छेलाई ब्लेम गर्ने हो कि अर ओभरअल गभर्मेन्टलाई ब्लेम गर्ने हो कि किनभने सोल रेस्पोन्सिबिलिटी त लास्टमा सबै हेर्ने निकाय त गभर्मेन्टको नै हुन्छ सो कक्कललाई मात्र पिन पोइन्ट गर्ने क्या यतिखेर तर के अरे अब सो इज इट द होल सिस्टम अर इज इट द होल नेसन भन्ने पनि मलाई यो प्रश्न आउँछ क्या बेला बेलामा सो इज इट वी नेपाली पिपल द्याट वी हेभ डन दिस हुन्छ नि अनि यो सच्याउनुलाई पनि हामी सबैजना नेपाली मिलेरै सच्याउनु पऱ्यो नि त जुन सिस्टम छ जुन भनौँ जे मान्छेको नेचर छ काम गर्ने प्र्याक्टिस छ पहिल्यैदेखिको यो सबै त हामी नेपाली नै त हो नि हामी नेपालीले नै त गरे हो नि त सो अलवेज इट्स ब्लेम गर्न सजिलो हुन्छ तर आफ्नो ठाउँमा इमान्दार भएर काम गरिदिउँ भने चाहिँ सायद यो समस्या चाहिँ निकै कम हुन्छ भने म पहिल्यैदेखि पनि भन्छु होइन या सबैजनाले चाहिँ अब यो सिचुएसनलाई चाहिँ एज अ भनौँ न क्रिटिकल सिचुएसन सबैजना नेपालीहरूले नै अब भोग्नुपर्ने के अरे एकदमै क्रिटिकल सिचुएसन छ भनेर नसोचेर होइन सबैजना नेपालीहरूले चाहिँ बिजनेस वेबाट सोचेर नै यस्तो भएको हो जस्तो पनि लाग्छ क्या बिकज हामीले पहिलाको लकडाउनमा पनि सुनेकै थियौँ कि द्याट हुन्छ नि अब पिपीको किटको लागि या त हुन्छ नि हाम्रो यो पिसिआर टेस्टको के अरे किटहरूको लागि धेरैभन्दा धेरै ढोलहरू भएको पनि देखेका छौँ हामीले ब्ल्याक मार्केट भएको पनि देखेका छौँ हामीले होइन सो यो चिज चाहिँ भनौँ न सबैजनालाई डर त थियो नि त द्याट यो भाइरसले गर्दाखेरि हामीलाई पनि धेरै कुराहरू हुनसक्छ हाम्रो फ्यामिलीलाई इफेक्ट गर्न सक्छ हाम्रो नेसनलाई नै इफेक्ट गर्न सक्छ भन्ने कुराहरू हामी सबैजनालाई नै थाहा थियो तर स्टिल हुन्छ नि हामीले चाहिँ एज अ बिजनेस लियौँ कि यो कुरालाई नै some people might have done that. I can't say everybody, but everybody looks for opportunity. होइन सो यस्तो समयमा चाहिँ अपर्च्युनिटी भन्दा पनि लाइक
टु सेभ पिपल र एउटा ह्युम्यानिटेरियन तरिकाले चाहिँ काम गर्नुपर्ने चाहिँ एकदमै जरुरी पनि थियो र अब उदाहरण कति दिने उदाहरण प्रशस्त छन् विश्वमा होइन सो हामीले भनिराख्नु जरुरी पनि छैन र आई थिङ्क धेरै कुरामा चुकेका छौँ र अब चाहिँ म त्यही नै भनिरहेको छु अस्तिदेखि पनि भनिरहेको छु व्यक्तिगत रूपमा चाहिँ सकेसम्म चाहिँ हामीले आफूलाई बचाउने अभियान चाहिँ अब सुरु गर्नै पर्ने छ होइन सो त्यो भएको कारणले गर्दाखेरि सक्दो सतर्क रहनुहोस् केयरफुल हुनुहोस् भनेर हामी भनेको कारण पनि त्यही छौँ र हरेक पाटो एक दिन एउटा विषय लिएर केलाइरहेका हुन्छौँ कहिले एजुकेसनको कुरा जुन चाहिँ कोभिडको कारणले गर्दाखेरि एकदमै अल्टरनेसनमा छ तलमाथि भइरहेको छ एजुकेसन बिजनेसको कुरा फ्याक्ट्रिज एन्ड एभ्रिथिङ इकोनोमिकको कुरा र अब आयो स्वास्थ्यको सुरुमा त हामी सबैजनाले स्वास्थ्यलाई प्राथमिकतामै राख्छौँ केही परिहाल्यो केही भइहाल्यो भने पनि सकेसम्म जतिसुकै पैसा खर्च होस् मान्छेको ज्यान जोगिनु पर्यो होइन सो अहिले समस्या कहाँनिर छ अब हस्पिटलमा लाख तिरेर पनि ज्यान बचाउन नसकेको सिनारियोजहरू पनि छ र अब त्यत्रो धेरै पैसा हामी खर्च गर्छौँ भने कहिलेकाहीँ सानो हेल्थ क्राइको कारणले गर्दाखेरि मान्छेको ज्यान पनि गइरहेको सिनारियो पनि हामीले सुनि नै रहेका हुन्छौँ होइन आइम नट ब्लेमिङ द डक्टर्स होइन पक्कै पनि डक्टर्स नर्सेस जसले काम गरिराख्नु भएको छ उहाँहरूले ज्यान बचाउनलाई नै भनेर काम गरेको सिनारियोजहरू पनि छ भने कता न कता केही न केही कुरामा हेल्थ क्राइ भएको चाहिँ त्यो पनि देखेको छ र आई थिङ्क यो हेल्थ क्राइ हुने एउटा हस्पिटल इन्स्टिट्युट एउटा बडी भइसकेपछि कस्तो पनि हुन्छ नि त्यहाँनिर पनि एउटा म्यानेजमेन्ट बडी हुन्छ होइन सो आई थिङ्क इट्स समवेयर अराउन्ड द्याट वेयर द म्यानेजमेन्ट बडी दे वान्ट द मनी वेयर एज डक्टर्स दे वान्ट सेभ लाइफ र अब बारम्बार यस्तो कुराहरूमा डक्टर्स र म्यानेजमेन्टको कन्फ्लिक्ट भएको पनि हामीले सुनिरहेका पनि हुन्छौँ थाहा पनि पाइरहेका हुन्छौँ एन्ड दिस डजन्ट ह्यापन ओन्ली इन हस्पिटल्स इट ह्यापन्स इन मेनी अफ द इन्स्टिट्युसन्स कहिलेकाहीँ त्यस्तै हुन्छ अब मेबी कुनै क्रिएटिभ फिल्डमा कोही क्रिएटिभलाई एउटा गर्ने इच्छा हुन्छ एउटा म्यानेजमेन्टको एउटा कुरा हुन्छ सो दुइटै मर्ज गरेर जानुपर्छ सो यस्तो सिनारिजहरू धेरै ठाउँमा हुन्छन् तर बेसिकली कमिङ ब्याक टु वे वी स्टार्टेड हेल्थ फेसिलिटिजहरू जति नेपालमा छन् जुन चाहिँ सुविधा छन् एउटा आम नेपालीले पैसा तिरेर आजको दिनमा पैसा तिरेर कोभिडको उपचार गर्नलाई आफूले आफ्नो उपचार गर्नलाई सक्छ त भन्ने प्रश्न छ यहाँनिर र आई डोन्ट थिङ्क लट अफ पिपल क्यान अफोर्ड द्याट यस अब यतिकै अब टेन्टेटिभली कुराकानी गर्नु पर्दाखेरि चाहिँ अब भेन्टिलेटर भएको अब आइसियुको कुराकानी गर्नु पर्दाखेरि चाहिँ सबैभन्दा मिनिममको कुराकानी गरौँ 15,000 सो धरौटी पनि हाल्नु परिहाल्यो सो धरौटी भइसकेपछि 50,000 रुपियाँ भयो यो त हाम्रो सरकारी रेट नै हो होइन यो सरकारी रेट भयो होइन सो आइसियु विदाउट भेन्टिलेटर के अरे 7,500 त्यसै गरी चाहिँ के अरे धरौटीमा 30,000 रुपियाँ होइन सो अब के अरे क्याबिनको चाहिँ अब आइसोलेसनमा के अरे बस्नु पऱ्यो भने चाहिँ 7,500 रुपिस द्याट इज धरौटी राख्नु पऱ्यो त्यो पनि पर डेको कुराकानी गरिरहेको छ हामी होइन अब यो त भयो सरकारी अस्पतालको रेटिङ्सहरू होइन अब प्राइभेट हस्पिटल्सको रेटिङ्सहरू चाहिँ अब एक्ज्याक्टली त्यही त भनेर त खोलेको पनि छैन तोकिएको पनि छैन हामीलाई त्यसरी अब भनौँ न त्यसै सार्वजनिक गरेको पनि छैन तर जो मान्छेहरूले चाहिँ अब पे गर्नुभएको छ कतिजनाले चाहिँ अब न्युज पोर्टल्सहरूमा पनि राख्नुभयो द्याट हुन्छ नि उहाँहरूले चाहिँ अब त्यो 14 दिनको बसेको मात्रै भनौँ न 2 देखि 4 लाखसम्म पनि उहाँहरूले चाहिँ तिर्नु भएको पनि उहाँहरूले मैले सुनेअनुसार छन् 2 देखि 4 लाख त मैले प्रतिदिनकै 1 लाख 1.5 लाख खर्च भएको पनि सुनेको छु होइन सो यस्तो धेरैहरू सुनेको छ यु नो लाइक आई डोन्ट नो बिल्स कहाँ के बिल्सहरू अट्याच हुन्छ र त्यही पनि छ हामी सक्दो हामी सरकारी अस्पतालमै जान चाहन्छौँ किनभने सुलभ मूल्यमा उपचार गर्न सकिन्छ भन्ने हिसाबले गर्दाखेरि हामी सरकारी अस्पताल जान चाहन्छौँ तर अहिले सिनारियो कस्तो छ भने सरकारी अस्पताल पनि प्याक भएको कारणले गर्दाखेरि चाहिँ बेड्सहरू पाउन पनि गाह्रो नै छ र त्यसै गरी सुरुमा त प्राइभेट अस्पतालले त हामी कोभिड पेसेन्ट राख्दैनौँ किनभने खर्च पनि उठ्दैन भन्ने हिसाबले त्यहाँनिर मान्नु भएन त्यतिखेर होइन सो त्यसपछि पछिल्लो चरणमा आइसकेपछि 20% जति चाहिँ हरेक प्राइभेट हस्पिटलले चाहिँ छुटाउनु पर्ने छ बेड कोभिड पेसेन्टको लागि भनेर नै भयो 20 पछि गएर 40 भयो होइन सो त्यही सन्दर्भमा कुराकानी भइ नै रहेछ अब इट्स एक्सपेन्सिभ वी निड रेगुलेटरी बडिज टु टेक केयर अफ दिस हुन्छ नि सो स्वास्थ्य मन्त्रालयले यो सबै कुरामा ध्यान दिनु पर्यो होइन इफ सरकारी सरकारले यो रेटमा गर्न सक्छ भने आई थिङ्क प्राइभेट अस्पतालले योभन्दा अलिकति मात्रै रकम बढाएर गर्न सक्छ अनि जुन चाहिँ तोकिएको मूल्य छ मूल्य तोकिनु पर्यो हो यो जति पनि यो मूल्य तोकिएको छ यो सरकारले पहिले तोकेको रेट हो यो दुई प्राइभेट र सरकारी अस्पताल दुईवटा लागु हुने तोकिएको रेट्सहरू र एभ्री टाइम सिनियर्स लाइक दिज कम अप यसको समाधानै हुँदैन अनि एज फार एज पिपल आर रेडी टु अब यो कस्तो भइदियो भने डेथको गेम भइदिइसकेपछि मान्छेले पे गर्छ क्या यु वान्ट सेभ यर फ्यामिली मेम्बर्स लाइफ यु वान्ट सेभ यर फ्रेन्ड्स लाइफ त्यो भएको कारणले गर्दाखेरि ज्यान बचाउनलाई भनिसकेपछि जसरी सक्दोस् ज्यान बचाउँछु पैसा जहाँबाट भए पनि खोजेर लिएर आउँछु भन्छ अनि दिस इज द थिङ द्याट्स प्राइभेट हस्पिटल्स आर क्यासिङ इन हुन्छ नि उहाँहरूलाई पनि थाहा छ द्याट ज्यान जोगाउनु नै खोज्छन् मान्छेले पैसा जहाँबाट भएर पनि लिएर आउँछन् सो त्यो भएको कारणले गर्दाखेरि वाइ नट
यस र अब के अरे गभर्मेन्ट हस्पिटल्सहरूमा चाहिँ बेड अभाइलेबल नभएको कारणले गर्दाखेरि चाहिँ त्यहाँ धेरै भनौँ न एक हप्ता 2 हप्ता त्यसरी कुर्नु परेको के अरे कारणले गर्दाखेरि पनि धेरैजना मान्छेहरूले चाहिँ अब प्राइभेट हस्पिटलहरूतिर चाहिँ उहाँ लाग्नुहुन्छ होइन उहाँहरूले चाहिँ अब के अरे होइन वी वान्ट टु गो टु के अरे प्राइभेट हस्पिटल त्यहाँ चाहिँ अब अलिकति राम्रो भए पनि सुविधा पाउन सक्छ या त हुन्छ नि इक्विपमेन्ट्सहरूको कारणले गर्दाखेरि पनि हुनसक्छ होइन सो बिकज हुन्छ नि अब त्यो कारणले गर्दाखेरि चाहिँ प्राइभेट हस्पिटल्सहरूमा चाहिँ अब धेरै एट्र्याक्सन हुन्छ होइन तर उहाँहरूले पनि के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ मान्छेहरूको ज्यानलाई चाहिँ अब पैसामा पनि तोल्नु भएन होइन मलाई के लाग्छ वी पेइङ वे टु मच जस्तो फिल हुन्छ क्या लाइक ठिक छ जुन चाहिँ फेसिलिटी छ सायद एउटा सर्टेन एक्सवाइसी हस्पिटलमा पाइँदैन भने दोस्रो हस्पिटलमा पाइन्छ त्यो सुविधा पनि ठिक छ तर त्यो सुविधा अनुसार आन्ट यु गाइज चार्जिङ टु मच हुन्छ नि आई थिङ्क अहिलेको टाइममा एभ्री वान टेकिङ एडभान्टेज अफ पिपल हुन्छ नि सो सर्वसाधारण नेपालीको एडभान्टेज सबैले लिइरहेको छ सो आई थिङ्क दिस निड्स टु चेन्ज दिस निड्स टु स्टप जुन चाहिँ रकम अहिले लाखौँ लाख तिर्नु परिरहेको छ प्राइभेट हस्पिटल्समा दिस निड्स टु बी कन्ट्रोल्ड एन्ड इट इज भेरी इम्पोर्टेन्ट सो अहिलेको लागि चाहिँ हेरिङ अन फर दिस ब्युटिफुल सङ विल टक मोर अन दिस सो मिन वाइल यु गाइज कल अस नम्बर्स आर 51920002 र 51920003 दिज आर 2 numbers सो गिभ अस अ बज अहिलेको लागि चाहिँ इन्जोय दिस म्युजिक भिडियो Welcome back. So we'll be taking calls. There is only phone lag in the phone. So we're just trying our team to check if there's anything wrong. So guys, call us numbers are 51920002 or 51920003. These are 2 numbers. यो दुईटा नम्बरमा यहाँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ. There is only message पनि पठाउनु भएको छ. So you read the message. Okay. Anyways, so उले खोल्दैछ म मेसेज पढ्दिन चाहन्छु. मनिषा श्रेष्ठ हुनुहुन्छ उहाँ के भन्नुहुन्छ भने पैसा तिरेर पनि बिरामीहरूले राम्रो उपचार गर्न पाएको छैन हस्पिटलमा र एनिवेज सो माई मेसेज अल्सो गन एनिवेज सो हस्पिटलमा पाएको छैन भनेर भनिराख्नु भएको थियो धेरैजना चाहिँ मोबाइल चलाएर बस्नुहुन्छ भनेर चाहिँ मनिषाजीको चाहिँ प्रब्लमको कुरा चाहिँ गरिराख्नु भएको थियो त्यसै गरी सुरज श्रेष्ठ उहाँ भक्तपुरमा बस्नुहुन्छ सो उहाँले चाहिँ के मेसेज पठाउनु भएको थियो भने उहाँको एउटा मित्र जो चाहिँ नेबर हुनुहुन्छ उहाँलाई चाहिँ युरिनेसनमा प्रब्लम आएर चाहिँ हस्पिटल जानुभएको थियो जचाउनलाई र जचाइसकेपछि पछि आइसियुमा भर्ना गरिसकेपछि टेस्ट दायाँ गरेर 2 दिन 3 दिनमा छोड्दाखेरि चाहिँ करिब 2 लाखको बिल तिर्नु परेको थियो भनेर उहाँले भन्नुभयो होइन एउटा सामान्य युरिन प्रब्लम हुँदाखेरि कोभिडको टेस्ट दायाँ गरेर आइसियुमा राख्यो र त्यसरी चाहिँ 2 लाख रुपियाँ लियो भन्ने चाहिँ उहाँको भनाइ छ होइन हस्पिटलको नाम चाहिँ उहाँले खुलाउनु भएको छैन र यसै गरी धेरैजनाले मेसेज पठाइराख्नु भएको छ होइन सो एकजनाले चाहिँ हाम्रो मेसेज पढ्नुमा चाहिँ नाम नखोलिदिनुहोस् भनेर भन्नुभएको थियो सो उहाँको मेसेज एकछिनमा पढ्छौँ बट कलर लिने हो त हो ओके सो पहिला हामी कलर नै लिन्छौँ है उहाँसँग कुराकानी गरिहालौँ हेलो हजुर नमस्ते हजुर नमस्ते को बोल्नुभयो कहाँबाट म भक्तपुरबाट नवल राज भण्डारी ए नवलजी हो के ठिकठाक हुनुहुन्छ सर हजुर सर ठिक छ हजुर र नवलजी यहाँ के गर्नुहुन्छ म टुरिज्म व्यवसायी हो ओके र अब टुरिज्म व्यवसायी सायद टुरिज्मको दिनमा हामी फेरि अर्को कुनै दिन कुराकानी गरौँला होइन सो म चाहिँ तपाईँ पनि अब यही हेल्थ वर्किङ अब हस्पिटलकै फिल्डमा हुनुहुन्छ कि भनेर मात्र सोधे हो सो यो आस्केम नवलजी हजुर हजुर सो भनौँ न नलागोस् होइन तर अब हामीलाई भनौँ न तपाईँको फ्यामिलीमा कसैलाई कोभिड लागि नै हाल्यो भने पनि हुन्छ नि तपाईँले चाहिँ के गर्न चाहनुहुन्छ तपाईँ के अरे प्राइभेट हस्पिटलमा नै हुन्छ नि अब बेडहरू खोज्न थाल्नुहुन्छ कि या त गभर्मेन्ट हस्पिटलमा चाहिँ तपाईँ जान चाहनुहुन्छ अब हाम्रो यो जस्तो नेपालमा छ नि गभर्मेन्ट हस्पिटल भन्दाखेरि तपाईँलाई थाहा छ नै छ है अब गभर्मेन्ट हस्पिटल कस्तो छ त्यहाँको सर्भिस कस्तो छ भन्ने तपाईँलाई थाहा भएकै कुरा हो नेपालमा त्यो सर्भिस दिनै सक्दैन जुन चाहिँ अब प्राइभेट इक्विपमेन्ट्सहरूको कुरामा चाहिँ हुनसक्छ होइन तर डक्टर्सहरू जो चाहिँ अब प्राइभेट हस्पिटलमा पनि जो डक्टर्सहरू काम गर्नुहुन्छ उहाँहरू नै अब के अरे गभर्मेन्ट हस्पिटलमा पनि काम गर्नुहुन्छ त्यही नै डक्टर्सहरू हुनुहुन्छ होइन डक्टर र सिस्टरहरू त 1 नम्बरमै छ हाम्रो त नेपालकै एकदम राम्रो सिस्टरहरू छ तर मैले भन्न खोजेको चाहिँ इक्विपमेन्ट्सहरू सबै बिग्राएर राखेको हुन्छ होइन त्यो मेन्टेनेन्स हुँदैन अनि गभर्मेन्ट हस्पिटल जानुभन्दा प्राइभेटमा जाने नै बेटर मान्छ क्या मान्छेहरूले किन भन्दाखेरि सबै वेल मेन्टेन गरेर हुन्छ किनभने पैसा कमाउनु छ नि प्राइभेटमा त्यसैले पनि प्राइभेटमा जान्छ होला मेरो विचार तपाईँ के गर्नुहुन्छ तपाईँ प्राइभेटै जान रुचाउनुहुन्छ अब त्यही गर्नु पर्ला नि सर र सुन्नुहोस् न अब प्राइभेट जाँदाखेरि तपाईँ कति रकमसम्म तिर्न सक्नुहुन्छ त होइन किनभने अहिले प्रसङ्ग कहाँ आइरहेछ भने जतिजना धेरैजना अब जस्तो अलिकति स्वास्थ्य बिग्रिएर घरमा आइसोलेसन बस्न नसकेर प्राइभेट अस्पतालहरू चाहिँ उपचारको लागि जानु पर्यो भने चाहिँ मूल्य मन परी छ अस्पताल हेरी होइन
हरेक दिनको मूल्य एकदम धेरै छ। सो टेन्टेटिभली बिल्सहरू हेर्छौँ भने मान्छे लाखौँ लाख तिरिराख्नु भएको छ अहिले। 30 लाख 40 लाख 50 लाख 60 लाख 70 लाखसम्म खर्च भएको कुराहरू त सुनि नै राखेको छ। 10 दिन 14 दिन 15 दिन 18 दिन होइन। सो यसरी स्वास्थ्य बिग्रेको चाहिँ एकदम धेरै छ। अब यसरी नै अब एकै दिन 2 दिन 3 दिन बस्नु पऱ्यो भने पनि मिनिमम कस्ट त तपाईँको 20,000 25,000 30,000 त आउँछ पर दिनको। त्यो चाहिँ तपाईँको 30-40 हजार त बेसिकली हामी जस्तो मान्छेहरूले तिर्ला होइन। तर अलिक गरिब मान्छेहरूलाई त गाह्रो हुन्छ कि। गभर्मेन्टको हस्पिटलमै ठिक छ, तर हामीले रोग लाग्नु नदिएको खण्डमा राम्रो हुन्थ्यो। गभर्मेन्टले अलिकति त्यसमा ध्यान दिएको भए यो अलिक कन्ट्रोलमा आउँथ्यो क्या तपाईँको। किन भन्दाखेरि हेर्नुहोस् न, अहिले पिसिआर टेस्ट पनि तपाईँको फ्री छैन, गर्नुहोस् तपाईँहरूले पैसा तिरेर भन्नुभएको छ गभर्मेन्टले होइन। तर अब गभर्मेन्टले अलिकति पोलिसी आइडियाहरू त्यसमा मिलाएको कि। अब आइडिया मेकिङहरू मान्छेहरूसँग पनि सल्लाह गरेर काम गर्नुपर्ने होइन। यो चाहिँ अब जस्तै पसल खोलेको छ तन्न अस्ति दसैँमा, पसलको साउनीहरू नै कति बिरामी छ, त्यसले कति सार्ने होला हेर्नुहोस्। तर त्यो पसल खोल्नलाई तपाईँ कमसेकम पिसिआर टेस्ट गरेर मात्र पसल खोल्नु होला भनेको भए त राम्रो हुन्थ्यो नि होइन। समाजमा धेरै फैलिँदैन नि। गभर्मेन्टले अलिकति त्यस्तो गर्न सक्ने कुरा पनि गरेन। हजुर, अब गभर्मेन्ट भन्दा पनि हामीले चाहिँ कस्तो भन्दाखेरि संस्थाहरू छन् नि होइन, जुन चाहिँ अब हामीले व्यापार सङ्घको कुराहरू गर्छौँ या त ओडाको कुराहरू गर्छौँ या त भनौँ न त्यहाँको अब भनौँ न युथ क्लब्सहरू हुन्छ, कति धेरै क्लब्सहरू पनि हुन्छ नि त होइन। सो उहाँहरूले पनि अलिकति कदम चालिदिएको भए पनि अझै राम्रो पनि हुन्थ्यो होला। बिकज हुन्छ नि त्यो एरियामा ओडाले गरेर या त हुन्छ नि युथ क्लबहरूले चाहिँ कुनै पनि एउटा ठाउँमा यसरी अब पिसिआर गर्नको लागि या त हुन्छ नि अब बिजनेसम्यानहरूलाई चाहिँ जसले त्यहाँ व्यापार गराउनु भएको छ उहाँहरूलाई पनि आग्रह गरिदिनु भएको भए होइन, या त सबैजना मिलेर चाहिँ पैसा उठाएर उहाँहरूले नै राम्रोसँग पिसिआर गरिदिनु भएको भए पनि हुन्थ्यो होइन त। हजुर त्यो हो, तर गभर्मेन्टको माथिबाट छ नि जुन चाहिँ आदेश कस्तो हुनुपर्छ भने त्यो बोर्डरमा मात्र चेक गर्ने, बोर्डरमा मात्र टाइप गर्ने होइन कि। हाम्रो यहाँ समाजमा पनि के गर्दा अब उहाँहरूले चाहिँ पिसिआर चेक चाहिँ पैसा तिरेर गर्नुहोस् भन्नुहुन्छ होइन। पैसा तिराउन सकिन्छ क्या, त्यो सकिन्छ, तर तरिका अलिक फरक भयो भनेको मैले भन्नु। अब यो पिसिआरको कुरा पनि एकदमै दोधारे कुरा छ हेर्नुहोस्। पहिला प्राइभेट हस्पिटलमा मलाई थाहा छ 10,000 15,000 रकम पनि तिरेर मान्छेले पिसिआर टेस्ट गर्यो सुरुमा होइन। र त्यही कुरा अब पछि घटाउँदै आयो 4400सम्म भयो, त्यसपछि अहिले घटेर 2000सम्म छ होइन। भनिसकेपछि त हेर्नुहोस् न कति ठगी भएर यस्तो बिचमा होइन। जुन कुराको टेस्ट हामी 2000 रुपियाँमा गर्न सक्छौँ भने पहिला किन त्यत्रो चार्ज गरियो त? त्यही त हामीसँग कन्ट्रोलै छैन कि। गभर्मेन्टको कन्ट्रोल नभएर यो सबै कुरा हामीले मार पारिरहेको छ। हामी तपाईँ जस्तो हामी जस्तोलाई मार भइरहेको छ यहाँ। पक्कै पनि। सो यहाँ के चाहनुहुन्छ भन्नुहोस् त, यहाँको अनुरोध के छ त सरकारलाई? मेरो अनुरोध चाहिँ सरकारलाई के छ भन्दाखेरि अलिकति कन्ट्रोल गर्ने निकायले जुन चाहिँ छ नि अब कडा गरेर समातेर लाने सम्भवै छैन यसमा होइन। अलिकति मैले भने जस्तो त्यो पसलहरूमा पनि अब पसल खोल्नुहोस् तपाईँले, त्यो पसल खोल्दाखेरि अनिवार्य तपाईँहरूको पसलमा बस्ने काम गर्ने र तपाईँको साउनीहरू को छ होइन, उहाँहरूले चाहिँ पिसिआर टेस्ट अनिवार्य गरेको हुनुपर्छ भनेर भन्नुपर्छ जस्तो लाग्छ। चेक गर्नु पऱ्यो। जुन संस्थाहरू अहिले खोल्न दिइराखेको छ जसरी काम भइरहेछ त्यहाँ चाहिँ अब राम्रोसित मान्छेले पिसिआर टेस्ट गरेर छन् कि छैनन् यो सबै हेर्ने एउटा रेगुलेटरी बडी पनि हुनु पऱ्यो होइन त। हजुर हजुर। ओके, ल हामी छुट्टिन्छौँ, धन्यवाद। धन्यवाद। यही हो, अब कुरा अलिकति घुमेर उहाँकोतिर गइहाल्यो। बट एनिवेज उहाँले के भनिराख्नु भएको थियो नि 30 35 40 हजारसम्म भयो भने चाहिँ एक हदसम्म चाहिँ तिर्न सकिन्छ होला, तर सबै नेपालीले चाहिँ तिर्न सक्दैनन्, सुविधा पाउन सक्दैनन्। र यही कुरा यसरी प्राइस बढ्दै गयो भने भोलि पर्सिको दिनमा धेरै मान्छेको ज्यान जान्छ होइन। जुन तरिकाले जुन सिस्टमले अहिले चलिरहेछ त्यसले चाहिँ निकै नै गाह्रो हुन्छ भन्ने कुरा खुली पनि राखेको छ। र इट्स भेरी स्याड, डेफिनेटली स्याड। विदेशमा हेर्छौँ, धेरै जस्तो देशमा हेर्छौँ जहाँ चाहिँ पिसिआर टेस्ट फ्रीमा गराइएको छ मान्छेहरूलाई होइन। जुन देशको नागरिकहरू हुन्छ उहाँले फ्रीमा गर्नुपर्ने छ, हाम्रोमा छैन त्यो सुविधा। केही हदसम्म 10 दिने पाइ पनि राखेको थियो भने अब त ठप्पै भयो, ठप्पै होइन, अलमोस्ट ठप्पै नै भनौँ अब। सो यसले गर्दाखेरि झन् सङ्क्रमित हुने चान्सेस धेरैजनाले भनिराख्नु भएको छ। जब मान्छेले सुविधा पाउँदैनन्, अलिकति आल्छी हुन्छन्, पैसाको डरको कारणले गर्दाखेरि कतिजना सायद अस्पतालसम्म पुग्न पनि हिचकिचाउँछन्। यसले गर्दाखेरि चाहिँ स्थानीय तहमा चाहिँ कोरोना बढ्ने चान्सेस उत्तिकै धेरै छ र जोखिम झन् बढ्दो छ भन्ने चाहिँ भनिएको छ।
र मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ पहिल्यैदेखि नै हुन्छ नि जब यो कोरोना स्टार्ट भइरहेको थियो होइन अब कोभिडको लागि चाहिँ जब नेपालमा के अरे भित्रिएको थिएन जब हामीले चाहिँ बाहिर बाहिर नै सुनिरहेका थियौँ चाइनामा चाहिँ अब के अरे कोभिड-19 आयो के अरे भाइरसले चाहिँ एकदमै उ गरिरहेछ भनेर भनिरहेको थियो त्यति बेला नै हुन्छ गभर्मेन्टले एउटा के अरे राम्रो स्टेप लिएर चाहिँ सबैजनाको जो चाहिँ निडी मान्छेहरू हुन्छ होइन उहाँहरूको इन्सुरेन्स के हेल्थ इन्सुरेन्स उहाँहरूले चाहिँ गरिदिनु भएको भए चाहिँ अझै धेरै राम्रो हुन्थ्यो जुन चाहिँ हुन्छ नि अरे यार कुन दुनियाँमा बाँचिरहेछ मैले जस्ट सरकारले सबैजनाको हेल्थ इन्सुरेन्स होइन किन भन्दाखेरि एउटा मेसेज पनि आएको छ यता होइन अब उहाँले चाहिँ आफ्नो नाम नखुलाइदिनु होला भनेर भन्नुभएको छ होइन सो के अरे आई डोन्ट वान्ट टु टेक द नेम होइन उहाँले चाहिँ के भन्दै हुनुहुन्छ भन्दाखेरि चाहिँ उहाँ चाहिँ काठमाडौँबाट चाहिँ धनकुटा जानुभएको थियो अरे होइन सो के अरे आजसम्म चाहिँ के अरे 20 दिन भयो अरे होइन र 4 दिन धनकुटा गएको चाहिँ 4 दिनपछि चाहिँ कोभिड देखियो अरे होइन र अब पिसिआर नगरिकन चाहिँ तर के अरे होम आइसोलेसनमा बसिरहनु भएको थियो अरे होइन र के अरे 16-17 दिन भइसक्यो अहिले चाहिँ अब पिसिआर गर्नको लागि चाहिँ धरान पुग्नुपर्छ विच इज रियली अब के अरे कस्टली पनि छ सो त्यो कारणले गर्दाखेरि चाहिँ अब एकदम दोधारमा बसिरहेको छु म हुन्छ नि अब के गर्ने त अब धरानबाट रिजर्भ गरेर हुन्छ गाडीमा रिजर्भ गरेर जाउँ भने पनि त्यो पनि के अरे एकदम धेरै पैसा लाग्ने र अब आफूलाई के अरे कोभिड छ अरूलाई पनि सर्छ भन्ने पनि डर हुन्छ र धरान जानको लागि चाहिँ लगभग नर्मली चाहिँ 5,000 लाग्छ अरे सो यताबाट उता जाँदाखेरि चाहिँ 5,000 गयो त्यसपछि पिसिआर टेस्ट गर्नु पऱ्यो त्यसमा पनि पैसा खर्च भयो होइन सो त्यो कारणले गर्दाखेरि चाहिँ उहाँ चाहिँ अनयोलमा हुनुहुन्छ अरे अब के गर्ने अब यस्तो समस्या धेरै जानेको छ यथार्थ पनि हो होइन सकेसम्म अब के भन्न चाहन्छु भने अब धनकुटा माथि गाउँमै हुनुहुन्छ भने त अब गाउँ विकासपालिकालाई कुराकानी गर्नु होला र त्यसपछि अब ओडा नभए ओडाले समन्वय गर्नु होला सायद उहाँले के न के गर्न सक्नुहुन्छ होला यतिखेर हामीले दिन सक्ने सुझाव भनेको यही दुईवटा नै छ किनभने अब यतिखेर स्थानीय सरकारको तर्फबाट सायद केही न केही मद्दत यहाँले पाउन सक्नुहुन्छ एक्चुअली कन्ट्याक्ट चाहिँ गर्नु होला र पक्कै पनि पिसिआर टेस्ट गर्न जरुरी छ यहाँले पिसिआर टेस्ट नगरिकन मलाई कोभिड भएको छ भनेर बसिराख्नु भएको छ सायद यहाँलाई सामान्य ज्वरो वा अरू केही समस्या पनि हुनसक्छ वा अरू कुनै रोग पनि हुनसक्छ मेबी यु नो लाइक मेबी एनी अदर डिजिज त्यो पनि हुनसक्छ सो त्यो क्लियर हुनको लागि चाहिँ जचाउनु पर्ने चाहिँ जरुरी नै छ 16-17 दिन भइसकेछ केयरफुल हुनुहोस् अब भन्न त मन थिएन अब कसैले पनि हेरेन भने पैसा छैन भने आफन्तलाई नै गुहार्नु होला होइन अब वाट एल्स क्यान आई से बिकज दिस इज द करेन्ट सिनेरियो अफ आवर कन्ट्री होइन सो ब्रो टेक केयर अफ योरसेल्फ आशा गर्छु यहाँको स्वास्थ्यमा चाहिँ छिटोभन्दा छिटो प्रगति होस् लाइक राम्रो होस् यहाँको स्वास्थ्य स्पिडी रिकभरी टु यु र यही भन्दै अब चाहिँ हामी ब्रेकमा जान चाहन्छौँ यथार्थ थियो सो अहिलेको लागि कमर्सियल ब्रेक नमस्कार र फेरि स्वागत गर्न चाहन्छु तपाईँहरू सबैजनालाई टु कल कान्तिपुर होइन हामीसँग अब थोरै मेसेजेसहरू छन् सो अब मेसेजेसहरू पढौँ न त ओके होइन र हाम्रो के अरे जनमजी हुनुहुन्छ उहाँले चाहिँ के भन्दै हुनुहुन्छ भने सरकारले निजी तथा सरकारी अस्पतालहरूमा बिरामीले परामर्शदेखि लिएर उपचार र औषधिको मूल्य एकेनास तोकिएमा चाहिँ धेरै नै राम्रो हुने त्यो कुरा यो चाहिँ म पनि सहमत छु भनेर भन्नुभएको छ र अङ्कित चाहिँ हुनुहुन्छ विभूषण राजवैद्य हुनुहुन्छ उहाँ पनि के भन्नुभएको छ भने उहाँलाई टपिक एकदम इन्ट्रेस्टिङ लाग्यो अरे र उहाँको विचारमा चाहिँ सरकार चाहिँ सबै कुराहरू चाहिँ इग्नोर गरेर बसिरहेको छ थाहा भइकन पनि चाहिँ नदेखेको जस्तो गरेर मतलबै नभए जस्तो कुरा गर्नु यो चाहिँ एकदम सेमफुल कुरा हो र सायद सरकार सुतिरहेछ भनेर चाहिँ उहाँले मेसेज पठाउनु भएको छ यसको कारणले गर्दाखेरि छिटो रियाक्ट गरिएन यो कुरालाई चाहिँ कन्ट्रोल गरिएन भने चाहिँ भोलि पर्सिको दिनमा चाहिँ सायद धेरैजनाको चाहिँ ज्यान जान सक्छ कोभिडको कारणले होइन उपचार पाउन नसकेको कारणले भनेर भन्दै हुनुहुन्छ पक्कै पनि त्यही नै हो कोही पनि नेपालीले उपचार नपाइकन चाहिँ मृत्यु भएको कुराहरू छन् होला सायद आउट भएको छैन होला किन जुन सिनेरियो देख्छु नि म यो सो आई फिल देयर लट अफ पिपल हु हेभ डाइड बिकज गोजीमा पैसा थिएन उपचार गर्न सकिएन समयमा उपचार गर्न सकिएन सो यस्तो विभिन्न सिनेरियोहरू हुनसक्छ र भोलि पर्सिमा यो कोभिडको यति धेरै डेथ हुनुको पछाडि चाहिँ सायद टाइमली उपचार नपाएको कारणले गर्दाखेरि कसैले समयमा बेड नपाएको कारणले गर्दाखेरि हुन्छ र त्यो कुरा त्यसको रेस्पोन्सिबिलिटी विल दिस गभर्मेन्ट टेक इन द कमिङ डेज नट विल किप यु टेक रेस्पोन्सिबिलिटी अफ दिस नट स्वास्थ्य मन्त्रालयको मिस्टर ढकालले विल टेक द रेस्पोन्सिबिलिटी भोलि पर्सिको दिनमा नट यो हामी सबैजना धेरैजनाको प्रश्न छ सो प्लिज स्टार्ट टेकिङ रेस्पोन्सिबिलिटी अफ द पिपल द्याट इज आवर रिक्वेस्ट
यस हामी सबैजनाले चाहिँ हुन्छ नि दिनौदिन भनिरहेका छौँ एसएमएसको प्रयोग गरौँ एसएमएसको प्रयोग गरौँ के अरे मास्क लगाऊँ सेनिटाइजर युज गरौँ सोसियल डिस्टेन्स मेन्टेन गरौँ भनेर तर गभर्मेन्टको 3 T's को बारेमा चाहिँ गभर्मेन्टले बिर्सिरहनु भएको छ होइन द्याट इज टेस्टिङ के अरे ट्रेसिङ र ट्रिटमेन्ट जुन चाहिँ 3 T's को बारेमा गभर्मेन्टले नै भनिरहनु भएको थियो यस वी हेभ टु डु इट भनेर होइन सबैजना हामी जनताहरूले यही नै मागिरहेका थियौँ द्याट हुन्छ ट्रिटमेन्ट हुनु पर्यो टेस्टिङ हुनु पर्यो ट्रेसिङ हुनु पर्यो भन्ने जुन चाहिँ कुराहरू हामीले दिनौदिन गरिरहेका छौँ त्यसको लागि त्यो ठाउँमा चाहिँ एकदमै धेरै नै नेग्लेक्ट भइरहेको छ समवेयर पिपल फिल द्याट वी आर इग्नोर्ड होइन सो त्यो नै सर आशा चाहिँ अब के गर्न सकिन्छ भने होपफुली केही परिवर्तन आओस् होइन or start taking responsibility please the only thing we have to say is that we are saying to the government start taking responsibility यही भन्दै कार्यक्रमबाट बिदा माग्न चाहन्छौँ टेक केयर अफ योरसेल्फ गाइज यु टु टेक रेस्पोन्सिबिलिटी टु किप योरसेल्फ सेफ आफूलाई आफ्नो परिवार सबैलाई चाहिँ सुरक्षित राख्नुलाई यही भन्दै छुट्टिन चाहन्छौँ एन्जोय कान्तिपुर टेलिभिजन we'll see you guys soon tomorrow. Hi guys, this is Srisho and I know you guys love following Call Kantipur on YouTube as well. So you guys love clicking. So click here, click there, you know where to click. One is subscription, one is like button and do comment as well. So for more updates, keep watching Call Kantipur.